Hey, once again, welcome to our YouTube channel and sorry for late video guys. र आजको भिडियोमा हामी गिभअवे गर्नेछौँ OPPO F17 Pro र साथै भिडियोको लास्टमा हामी प्रिभियस गिभअवे Realme 6 को विनर एनाउन्स गर्नेछौँ। सो भिडियोलाई लास्टसम्म हेर्नु होला र गिभअवेमा पार्टिसिपेट गर्नलाई यी सिम्पल स्टेपहरू फलो गर्नुपर्ने छ। फर्स्ट हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला। सेकेन्ड, यो भिडियोलाई आफ्नो साथीहरूसँग सक्दो सेयर गरिदिनु होला एन्ड फाइनली यो भिडियोलाई लाइक गरी डाउन कमेन्ट सेक्सनमा एउटा सुटेबल कमेन्ट लेखिदिनु होला। मेक स्योर गाइज यु हेभ सब्सक्राइब्ड आवर युट्युब च्यानल एन्ड भिडियोको लास्टमा प्रिभियस गिभ अवेको विनर एनाउन्स गर्नेछौँ। सो वाच द भिडियो इन्टायरली। सो दिस इज द OPPO F17 Pro। आज हामी गर्नेछौँ यसको अनबक्सिङ, साथै कुरा गर्नेछौँ यसका केही हाइलाइटेड फिचरहरूको बारेमा र बक्स कन्टेन्टको बारेमा। मसँग जुन भेरिएन्ट छ त्यो छ 8GB ऱ्याम एन्ड 128GB स्टोरेज। अब बक्सको पछाडिपट्टि छ केही हाइलाइटेड फिचरहरू विच आई विल एक्सप्लेन लेटर एन्ड आई एम रियली एक्साइटेड टु ओपन द बक्स। फोनको बक्स खोल्दै यहाँ सुरुमा राखेको छ यहाँ हाम्रो OPPO F17 Pro। अहिले चाहिँ फोनलाई साइडमा राखौँ। अब चाहिँ बक्स कन्टेन्टको कुरा गर्ने हो भने यहाँ चाहिँ छ पेपर बक्स, यहाँभित्र छ सिलिकन केस कभर एन्ड युजर म्यानुअल गाइड र वारेन्टी पेपर। यसको साथसाथै यहाँ छ USB Type-C डाटा केबल, 30 वाट बुक फ्ल्यास चार्जिङ 4.0 विच इज द मेजर हाइलाइटेड फिचर अफ दिस फोन र जसले गरिदिन्छ तपाईँको फोनलाई 53 मिनटमा फुल चार्ज र इयरफोन एज वेल तपाईँले बक्सभित्र पाउनुहुनेछ, जुन चाहिँ अरू कम्पनीहरूको फोनमा मिल्दैन। अब चाहिँ यो फोनको डिजाइनको कुरा गर्दाखेरि चाहिँ रियर प्यानल हेज साइनी म्याट फिनिस जुन चाहिँ ब्लू एन्ड पर्पल कलर सेडले बनेछ एन्ड इट लुक्स डिफ्रेन्ट एन्ड युनिक एन्ड यो फोन निकै नै स्लिम रहेछ। यो फोनको चाहिँ 7.48 mm को अल्ट्रा स्लिक बडी रहेछ एन्ड द फोन इज इन्क्रेडिबली स्लिक एन्ड यो फोनको वेट चाहिँ 164 ग्राम रहेछ, जुन चाहिँ OPPO F सिरिजको सबभन्दा लाइटेस्ट फोन हो एन्ड यो फोनलाई OPPO सिरिजको बेस्ट डिजाइन फोन चाहिँ भन्न मिल्छ। Now let's look at spots and button of this phone and फोनको तलपट्टि दिएको छ स्पिकर ग्रिल, USB Type-C पोर्ट, माइक्रोफोन एन्ड 3.5 mm अडियो ज्याक र फोनको लेफ्ट ह्यान्ड साइडमा दिएको छ भोल्युम अप एन्ड डाउन बटन विथ डेडिकेटेड ट्रिपल स्लट सिम ट्रे, जसमा चाहिँ तपाईँले दुईटा सिम र एउटा SD कार्ड सिमुल्टेनियसली युज गर्न सक्नुहुन्छ। एन्ड फोनको माथिपट्टि नोइज क्यान्सलेसन सेकेन्डरी माइक्रोफोन दिएको छ र फोनको राइट ह्यान्ड साइडमा दिएको छ पावर लक एन्ड अनलक बटन एन्ड द्याट इज द ओभरअल फिजिकल ओभरभ्यू अफ दिस फोन OPPO F17 Pro। फोनको पछाडिपट्टिमा देख्न सक्नुहुन्छ युनिकली डिजाइन क्वाड रियर क्यामेरा सेटअप जुन चाहिँ iPhone 11 सिरिजबाट कपी गरिएको छ, जसमा चाहिँ मेन क्यामेरा छ 48 मेगापिक्सलको जुन चाहिँ स्यामसङको सेन्सर हो, अर्को छ 8 मेगापिक्सलको अल्ट्रा सर्टको लागि र अर्को छ डुएल मोनो क्यामेरा सेटअप 2+2 मेगापिक्सलको र क्यामेरा सेटअपको साइडमा छ LED फ्ल्यास र तल छ OPPO को ब्रान्डिङ र फ्रन्टमा देख्न सक्नुहुन्छ डुएल क्यामेरा सेटअप जसमा चाहिँ मेन क्यामेरा छ 16 मेगापिक्सलको र अर्को छ 2 मेगापिक्सलको डेप्थ सेन्सर क्यामेरा विथ इन स्मल पन्च होल कट आउट एट द टप लेफ्ट कर्नर, जुन चाहिँ हेर्नमा निकै नै राम्रो छ। यो फोनमा फोटोको लागि तपाईँले AI फिचरहरू पाउनुहुनेछ र यो फोनमा तपाईँले एउटा फिचर पाउनुहुन्छ कि तपाईँले 108 मेगापिक्सलको फोटो लिन सक्नुहुन्छ इभन दो मेन क्यामेरा इज 48 मेगापिक्सल र तपाईँले 10x सम्म जुम गर्न सक्नुहुन्छ यो फोनमा, एउटा राम्रो फोटो लिन सक्नुहुन्छ र स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले यही फोनबाट लिएका केही फोटोहरू। अब चाहिँ भिडियोको कुरा गर्दाखेरि चाहिँ तपाईँले यसमा 4K सम्म भिडियो रिकर्ड गर्न सक्नुहुन्छ र 1080p सम्म स्लो मोसन रिकर्ड गर्न सक्नुहुन्छ। यो फोनमा छ 6.43 इन्चको फुल HD प्लस डिस्प्ले, 60 हर्ज रिफ्रेस रेट एन्ड 180 हर्ज टच स्याम्पलिङ रेटको साथमा र यो फोनमा दिएको छ सुपर एमोलेड प्यानल जुन चाहिँ स्यामसङ फोनहरूमा मोस्टली हुन्छ। सुपर एमोलेड डिस्प्ले निकै नै राम्रो हुन्छ रेगुलर डिस्प्लेको कम्पेरिजनमा र सुपर एमोलेड डिस्प्लेमा भ्युइङ एक्सपिरियन्स तपाईँको निकै नै राम्रो आउनेछ र डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ तपाईँले यहाँ टप लेफ्ट कर्नरमा स्मल पन्च होल दिएको छ सेल्फी क्यामेराको लागि र यो फोनमा छ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर र तपाईँले गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पाउनुहुनेछ। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ तपाईँले यो फोनमा 4000 mAh को ब्याट्री पाउनुहुनेछ र विदिन द बक्स तपाईँले USB Type-C डाटा केबल पाउनुहुनेछ र 30 वाट बुक फ्ल्यास चार्ज 4.0 पाउनुहुनेछ
विच इज द मेजर हाइलाइटेड फिचर अफ दिस फोन र जसले गरिदिन्छ तपाईँको फोनलाई 53 मिनटमा फुल चार्ज र 5 मिनटको चार्जमा तपाईँले 4 आवर्सको टक टाइम पाउनुहुनेछ यो फोनमा। पर्फर्मेन्सको कुरा गर्ने हो भने यो फोनमा चाहिँ मिडियाटेक हेलियो P95 प्रोसेसर दिएको छ जुन चाहिँ एभरेज मात्र हो र यो फोन चाहिँ डे टु डे युजको लागि राम्रो छ। तर जब हेभी गेम लाइक पब्जीको कुरा गर्छु भने लो एन्ड मिडियम सेटिङमा ठिक काम गर्छ, तर हाई सेटिङमा ल्याग एन्ड फ्रेम ड्रप हेर्नको लागि मिल्नेछ। र हामी यसको प्रोसेसरलाई अर्को फोनहरूसँग कम्पेयर गर्छौँ भने हामीलाई बेटर अप्सन हेर्नको लागि मिल्नेछ र मिडियाटेक हेलियो P95 प्रोसेसर चाहिँ 12 नेनोमिटरमा बेस्ट छ र यही बजेटमा अरू फोन हेर्ने हो भने अरूमा चाहिँ स्न्यापड्र्यागन 720G प्रोसेसर हेर्नको लागि मिल्छ जुन चाहिँ 8 नेनोमिटरमा बेस्ट छ र Antutu बेन्चमार्क स्कोरको कुरा गर्ने हो भने OPPO F17 प्रोले 2,11,000 स्कोर गरेको छ भने यसै प्राइसमा मिल्ने Realme 7 प्रोले 2,77,000 स्कोर गरेको छ जुन चाहिँ स्न्यापड्र्यागन 720G प्रोसेसर छ। र यदि तपाईँको लागि फोनमा मेन प्रायोरिटी भने प्रोसेसर छ भने यु क्यान गो फर अदर अप्सन। अब चाहिँ हामीले प्रिभियस गिभ अवेको लाइभ विनर एनाउन्स गर्नेछौँ एन्ड लेट्स सी हु विल विन द फोन Realme 6 र हामीले युट्युब कमेन्ट पिकरबाट ऱ्यान्डमली कमेन्ट पिक गर्नेछौँ एउटा। मैले यहाँ URL कपी पेस्ट गरिदिएँ एन्ड वी विल फिल्टर डुप्लिकेट युजर हेयर र कमेन्टहरू लोड भइरहेछ। र देयर आर 333 युनिक कमेन्ट आउट अफ टोटल 790 कमेन्ट्स एन्ड लेट्स सी हु विल विन द Realme 6। अब चाहिँ मैले यहाँ स्टार्ट गरिदिएँ, सफल हुँदैछ नामहरू एन्ड द विनर इज अभिषेक पाण्डे। कङ्ग्रेट्स टु हिम। र उहाँले कमेन्ट गर्नुभएछ अल स्टेप डन, नाइस रिभ्यू, होप आई विल विन हट एन्ड तपाईँले जितिसक्नु भएछ Realme 6 र हामीलाई मेल गर्नुहोला तपाईँले सेम आफ्नो यही इमेल आइडीबाट technepal22@gmail.com विथ योर सेम इमेल आइडी र हामीले तपाईँलाई रिप्लाई दिनेछौँ र तपाईँले आफ्नो गिफ्ट क्लेम गर्न सक्नुहुन्छ। एन्ड वन्स अगेन कङ्ग्रेट्स टु हिम एन्ड थ्याङ्क्स यु गाइज फर वाचिङ दिस भिडियो।